यदि तपाईले पावर बैंक चलाउनुहुन्छ भने आजको यो भिडियो तपाईका लागि निकै फलदायी हुनेवाला छ, किनकि यो भिडियोमा म तपाईलाई पावर बैंकका तीनवटा यस्ता गजबका ट्रिकहरू बताउन गइरहेको छु जुन ट्रिकहरूद्वारा तपाईले आफ्ना स्लाइडहरूलाई आकर्षक बनाउनुका साथसाथै आफ्नो समयको बचत पनि गर्न सक्नुहुनेछ। यी तीन ट्रिकहरू राम्ररी बुझेर आफूले युज गर्ने बन्नका लागि भने तपाईले यो भिडियोलाई अन्त्यसम्म जरुर हेर्नुहोला। नमस्कार, म सुखदेव पौडेल, तपाईलाई नेपाली बुक युट्युब च्यानलमा हार्दिक स्वागत छ। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला। साथमा यस्तै यस्तै नयाँ नयाँ भिडियोहरूको सूचना प्राप्त गर्न छेउमा रहेको बेल आइकन दबाई नोटिफिकेसन अन पनि गर्नुहोला। आउनुहोस् अब भिडियो सुरु गरौँ। ट्रिक नम्बर एक, पावर पॉइंट स्लाइडमा कुनै पनि इमेजलाई प्रयोग गर्दा त्यसको ब्याकग्राउन्ड फालेर प्रयोग गर्नु परेमा के गर्ने? यहाँनिर एउटा स्लाइड छ, यो स्लाइड देख्न सक्नुहुन्छ। यो स्लाइडमा मलाई चाहिँ एउटा पिक्चर चाहिएको छ, तर त्यो पिक्चर कसरी चाहिएको छ भन्दाखेरि त्यो पिक्चरको चाहिँ ब्याकग्राउन्ड नभएको जुन पिएनजी इमेज हुन्छ त्यस्तै स्टाइलमा चाहिँ मलाई यहाँनिर चाहिएको छ। र त्यसको लागि चाहिँ म पहिला यो इन्सर्ट ट्याब जुन छ यसमा जान्छु, यसमा गएर चाहिँ यहाँनिर पिक्चरमा जान्छु। पिक्चरमा गएर म यहाँनिरबाट कुनै एउटा पिक्चर चाहिँ छनौट गर्छु, जस्तो यहाँनिर एउटा पिक्चर रहेको छ, यो पिक्चरलाई चाहिँ म यहाँबाट इन्सर्ट गर्छु र यो पिक्चर मलाई यहाँ चाहिएको थियो। र यो पिक्चर त मैले ल्याएको छु, तर यहाँ देख्न सक्नुहुन्छ यो पिक्चरको जुन पछाडिको यो सेतो भाग रहेको छ ब्याकग्राउन्ड, यो ब्याकग्राउन्डले चाहिँ मलाई डिस्टर्ब गरिरहेको छ। मलाई चाहिँ यो ब्याकग्राउन्ड फाल्नुपर्ने छ, सिर्फ चाहिँ मलाई यो पिक्चर मात्रै चाहिएको छ, पिक्चरको ब्याकग्राउन्ड चाहिँ मलाई चाहिएको छैन। यस्तो अवस्था हामीलाई धेरै ठाउँमा आउने गर्दछ र ब्याकग्राउन्ड फालेर हामीले चाहिँ चित्र प्रयोग गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा हामीले कसरी गर्ने त? यहाँनिर माइक्रोसफ्ट पावर पॉइंटमा एउटा अप्सन रहेको छ, माइक्रोसफ्ट पावर पॉइंट 2007 चाहिँ तपाईँले यो अप्सन भेट्न सक्नुहुन्न, र 2010 माथिका सबै भर्सनहरूमा चाहिँ तपाईँले यो अप्सन भेट्न सक्नुहुन्छ। जस्तो यहाँनिर चाहिँ रिमुभ ब्याकग्राउन्ड भनेर रहेको छ, यो जुन फर्म्याट ट्याब छ, फर्म्याट ट्याब जुन यो तपाईँले चाहिँ पिक्चरमा सिलेक्ट गर्नुहुन्छ, पिक्चरमा सिलेक्ट गर्दा बित्तिकै पिक्चर ल्याउँदा बित्तिकै यहाँनिर फर्म्याट ट्याब आउँछ। फर्म्याट ट्याबको यतापट्टि आउनुभयो भने यहाँनिर चाहिँ रिमुभ ब्याकग्राउन्ड लेखेको चाहिँ एउटा अप्सन कमान्ड देख्न सक्नुहुन्छ, यसमा चाहिँ तपाईँले क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि क्लिक गर्दा बित्तिकै यहाँ देख्न सक्नुहुन्छ यहाँनिर आइकनहरू चेन्ज भएका छन्, साथसाथै यहाँनिर देख्न सक्नुहुन्छ यहाँ चाहिँ के भएको छ भन्दाखेरि जुन चाहिँ ब्याकग्राउन्ड थियो यो पिक्चरको ब्याकग्राउन्ड चाहिँ यो रातोमा आइसकेको छ, यो पिक्चर जुन छ यो सेतो ब्याकग्राउन्ड चाहिँ रातोमा परिवर्तन भइसकेको छ अहिले। र अब हामीले यहाँनिरबाट गर्नुपर्ने के हुन्छ भन्दाखेरि, जस्तो यहाँनिर जुन सानो एउटा बक्स देख्नुभयो यो डट डट आकारको, यो बक्सभित्र हामीले चाहिँ आफूले जुन पिक्चर चाहिएको त्यो पिक्चर चाहिँ हामीले यो बक्सभित्र पार्नुपर्ने हुन्छ। जस्तो यो पिक्चरको चाहिँ यो जुन दबाईको गोली छ, यो गोलीको चाहिँ यहाँबाट माथिको थोरै भाग काटिएको छ, यहाँदेखि माथिको पनि थोरै भाग यहाँनिर काटिएको छ, तलपट्टिका पनि एक दुईवटा गोलीहरू यहाँबाट तल गएका छन्। अब हामीले के गर्नुपर्ने छ भन्दाखेरि यो जुन बिन्दु छ बिचको, यो बिन्दुमा समातेर हामीले चाहिँ यसलाई अलिकति माथि लैदिनुपर्ने हुन्छ ताकि पिक्चरको सबै भाग सिलेक्ट होस्। अनि यहाँ पनि त्यस्तै गरिदिनुपर्ने हुन्छ, यसमा पनि अलिकति तल लर यसरी चाहिँ यसलाई पनि मिलाइदिनुपर्ने हुन्छ। यो बक्सभित्र हाम्रो जुन तस्विर थियो, पिक्चर थियो, जुन पिक्चर हामीलाई चाहिएको छ ब्याकग्राउन्ड फालेर, त्यो पिक्चर चाहिँ यहाँ सिलेक्ट भइसकेको छ। र अब तपाईँले यो यसरी चाहिँ बक्सभित्र सबै पिक्चर पारिसकेपछि यहाँनिर चाहिँ किप चेन्ज भनेर चाहिँ यहाँनिर रहेको छ, यो किप चेन्ज यो फर्म्याट ट्याबभित्रै हुन्छ। अघि हामीले चाहिँ रिमुभ ब्याकग्राउन्डमा क्लिक गर्दा बित्तिकै यी आइकनहरू आइसकेका थिए, र यहाँबाट तपाईँले चाहिँ यो किप चेन्जमा यो जुन राइटको आइकन छ यसमा चाहिँ क्लिक गरिदिनु होला। यसमा क्लिक गर्दा बित्तिकै देख्न सक्नुहुन्छ यो पिक्चरको जुन ब्याकग्राउन्ड थियो त्यो ब्याकग्राउन्ड चाहिँ यहाँनिर रिमुभ भएर सिर्फ पिक्चर मात्रै यहाँ आएको छ। अब यहाँ पिक्चर त आएको छ, तर यहाँ कस्तो भएको छ भन्दाखेरि पछाडिपट्टि जुन मैले नेपाली बुक भनेर युट्युब च्यानल भनेर एउटा टेक्स्ट लेखेको थिएँ त्यो टेक्स्टलाई चाहिँ यसले छोपिदिएको छ। मलाई म चाहन्छु त्यो टेक्स्टको पछाडिपट्टि यो पिक्चर बसोस् र त्यो जुन टेक्स्ट छ त्यो टेक्स्ट चाहिँ अगाडिपट्टि आओस् भन्ने म चाहन्छु। यदि त्यस्तो गर्नु छ भने तपाईँ चाहिँ यहाँनिर जुन सेन ब्याकवर्ड भन्ने चाहिँ यहाँनिर एउटा अप्सन रहेको छ यसको यता छेउपट्टि आउनुहोला। छेउपट्टि आएर चाहिँ यहाँनिर तलपट्टि दुईवटा अप्सनहरू रहेका छन्, दुईवटा अप्सनहरूमध्ये तलको चाहिँ सेन टु ब्याकलाई चाहिँ तपाईँले क्लिक गर्नुहोला। यो
गर्नु भन्दा पहिला तपाईले चाहिँ ख्याल के गर्नुपर्छ भन्दाखेरि यसको लागि चाहिँ तपाईको जुन पिक्चर छ जुनलाई टेक्स्टको पछाडीपट्टि लाने हो त्यो पिक्चर चाहिँ सिलेक्ट भइरहेको हुनुपर्दछ। अब यदि भइसकेपछि तपाईले चाहिँ यहाँबाट सेन्ड टु ब्याक गर्नुभयो भने अब देख्न सक्नुहुन्छ जुन यो अक्षर थियो अक्षर चाहिँ अगाडि आएको छ र यो पिक्चर चाहिँ पछाडीपट्टि गएको छ। अब यहाँ म अर्को आइडिया सिकाउन चाहन्छु जस्तो अब यहाँ जुन मैले यो पिक्चरको ब्याकग्राउन्ड चाहिँ मैले रिमुभ गरेँ ब्याकग्राउन्ड रिमुभ गर्दाखेरि यसमा ब्याकग्राउन्ड एउटै खालको थियो जस्तो सेतो थियो त्यो सेतो ब्याकग्राउन्ड चाहिँ उसले रिमुभ गर्यो तर कतिपय पिक्चरहरूमा एउटै ब्याकग्राउन्ड नहुन एउटै कलरको ब्याकग्राउन्ड नहुन सक्छ। अब यसैमा म अर्को पिक्चर पनि इन्सर्ट गर्न चाहन्छु इन्सर्ट ट्याबमा जान्छु र यहाँबाट चाहिँ पिक्चरमा जान्छु र पिक्चरमा गएर यहाँनिर एउटा फोटो चाहिँ म इन्सर्ट गर्न चाहन्छु यो इन्सर्ट गरेको छु यहाँनिर देख्न सक्नुहुन्छ यसमा चाहिँ एउटै कलरको छैन यहाँ विभिन्न कलरका पिक्चर विभिन्न कलरको ब्याकग्राउन्ड रहेको छ। अब यस्तो पिक्चरलाई पनि हामीले यसको पनि ब्याकग्राउन्ड रिमुभ गर्न राम्रो तरिकाले रिमुभ गर्न सकिन्छ। त्यसको लागि पनि तपाईँ चाहिँ यही फर्म्याट ट्याबको यतापट्टि रिमुभ ब्याकग्राउन्ड भन्ने जुन छ यसमा चाहिँ क्लिक गर्नुहोला। यसमा क्लिक गर्दा बित्तिकै यो जुन छ यो चाहिँ पुरै चाहिँ सेलेक्ट भइसकेको छ। अब तपाईँले चाहिँ पहिला के गर्नुपर्ने हुन्छ यो बक्सभित्र चाहिँ यो ऊ पार्नुपर्ने हुन्छ यसलाई चाहिँ यसरी पार्नुहोला। यसरी पारिसकेपछि अब यसलाई पनि यहाँनिरबाट यसरी यसरी लानुहोला यसरी सारिदिनुहोला। अब सारिदिइसकेपछि यहाँ के भएको छ भन्दाखेरि यो यहाँनिर अलिकति रह्यो यो पनि गरिदिनुहोला यो पनि यता आएको छ र अब देख्न सक्नुहुन्छ जुन ल्यापटपको यो तल्लो भाग छ यो तल्लो भाग पनि रिमुभ भइदिनेवाला छ किनकि यो रातो जुन जुनमा देखिएको छ त्यो रातो पुरै रिमुभ हट्नेछ। तर हामीलाई चाहिँ यहाँनिर मोडलको यो दाँत जुन छ यो पिक्चरमा यो दाँत पनि रिमुभ भयो भने राम्रो हुँदैन। अनि यहाँनिर जुन ल्यापटपको भाग छ आधा भाग यो भाग पनि रिमुभ भयो भने यो पनि राम्रो हुँदैन। अब हामीलाई यो जुन रिमुभ नगर्नुपर्ने ठाउँमा पनि यहाँनिर रिमुभ हुने भनेर यहाँ देखाइरहेको छ। अब यस्तो अवस्थामा हामीले के गर्न सक्छौँ भन्दाखेरि यहाँनिर मार्क एरियाज टु किप भनेर चाहिँ यहाँनिर एउटा अप्सन रहेको छ यो अप्सनबाट हामीले के गर्न सक्छौँ भन्दाखेरि जुनलाई रिमुभ नगर्नुपर्ने हो त्यसलाई चाहिँ हामीले मार्क गर्न सक्छौँ। जस्तो म यसलाई चाहिँ क्लिक गर्छु यसलाई क्लिक गर्दा बित्तिकै यहाँनिर एउटा पेन आएको छ र अब मैले यिनको यहाँनिर जुन यो दाँत रहेको छ यो पिक्चरको यो दाँतमा चाहिँ मैले यसरी लगाएर क्लिक गर्छु क्लिक गर्दा बित्तिकै देख्न सक्नुहुन्छ दाँत चाहिँ अब रिमुभ हुँदैन दाँतको भाग जुन छ दाँतको भाग चाहिँ रिमुभ हुँदैन। अब यहाँनिर जुन ल्यापटपको भाग छ यो ल्यापटपको भाग पनि मैले रिमुभ गर्न चाहन्न त्यो भएर यसलाई पनि मैले चाहिँ यसरी चाहिँ मजाले उ गर्न सक्छु यो माउस दबाउँदै यसरी गराउन सक्छु र यहाँबाट चाहिँ तपाईँले रिमुभ नगर्ने पर्ने भाग जुन छ त्यो भागलाई चाहिँ तपाईँले यसरी सिलेक्ट गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ यो ल्यापटपको भाग जुन थियो ल्यापटपको भाग पनि रिमुभ नहुनेमा परिसकेको छ र अब अर्को यहाँनिर हात थोरै चाहिँ यो हात पनि थोरै उ भइरहेको छ यो हातलाई पनि हामीले चाहिँ हात थोरै काटिएको छ यो हातलाई पनि हामीले मिलाउन सक्छौँ। अब यहाँ देख्न सक्नुहुन्छ यो हात करिब करिब मिलिसकेको छ यहाँनिर गएर यसो गर्दा बित्तिकै यहाँबाट चाहिँ यो भएको छ। अब रिमुभ यो चाहिँ जुन चाहिँ रिमुभ नहुने थियो रिमुभ नगराउनु पर्ने छ भने त्यो एरियालाई चाहिँ सिलेक्ट गर्न सकिन्छ यसबाट र अर्को चाहिँ मार्क एरियाज टु रिमुभ जुन एरिया चाहिँ रिमुभ गर्नुपर्ने छ त्यो रिमुभ गर्नुपर्ने एरियालाई पनि यसमा क्लिक गरेर रिमुभ गर्न सकिन्छ। जस्तो हातको यहाँनिर थोरै बाहिरपट्टि छ यो पनि हामीले रिमुभ गर्नुपर्ने छ त्यो भएर यसलाई पनि हामीले सिलेक्ट गरियो भने यो पनि रिमुभ एरियामा यो पनि परेको छ। यसरी तपाईँले पुरै मेनुअल्ली चाहिँ यसलाई चाहिँ उ गर्न सक्नुहुन्छ जुन यो दुईवटा अप्सनद्वारा तपाईँले गर्न सक्नुहुन्छ। यो चाहिँ जुन रिमुभ नगर्नुपर्ने हो त्यसलाई त्यसको लागि चाहिँ यो क्लिक गर्नुहोला रिमुभ गर्नुपर्ने ठाउँ जुन छ त्यो रिमुभ गर्ने पर्ने ठाउँ चाहिँ सिलेक्ट भएन भने यसमा चाहिँ तपाईँले क्लिक गरेर यसबाट मिलाउनु पर्ने हुन्छ जुन पेन आउँछ माउस दबाउँदै पेन चलाउँदै तपाईँले त्यो गर्नुपर्ने हुन्छ यसरी मिलाउन सक्नुहुन्छ। मिलाइसकेपछि अब जुन चाहिँ यो जुन रातो भाग छ रातो भाग र यो जुन पिक्चरको भाग छ यो शरीरको भाग छ यो शरीरको भाग यहाँ छुट्टिसकेको छ। अब हामीले यहाँनिर गएर यसरी चाहिँ किप चेन्जमा गएर यहाँनिर क्लिक गरिदियौँ भने अब देख्न सक्नुहुन्छ यो मोडलको चाहिँ जुन शरीर मात्रै आएको छ अब अरू कुराहरू चाहिँ यहाँनिर छैन। अब यसलाई चाहिँ हामीले थोरै सानो गराएर यहाँनिर यसरी एकदमै राम्रो तरिकाले एडजस्ट गरेर राख्न सकिन्छ। ट्रिक नम्बर दुई एक्सेल वर्ड लगायतका कुनै पनि फाइलहरूलाई सिधै पावर पोइन्ट स्लाइडमा कसरी ल्याउने।
परेको छ। यो स्लाइडमा मलाई रिजल्ट जुन चाहिँ कक्षा यतिको रिजल्ट भन्ने हुन्छ जुन रिजल्ट विश्लेषणमा हामीलाई चाहिने गर्दछ र त्यो रिजल्ट चाहिँ मैले माइक्रोसफ्ट एक्सेलको फाइलमा पहिले नै तयार गरेर राखेको छु। अब मैले फेरि यहाँनिर टाइप गर्न थालेँ भने म निकै नै झन्झटमा पर्छु। अब त्योभन्दा बरु मैले चाहिँ सिधै यसमा चाहिँ के गर्न सक्छु भन्दाखेरि एक्सेलको फाइल जुन छ त्यो एक्सेलको फाइललाई नै मैले यहाँनिर ल्याउन सक्छु। जहाँ मैले रिजल्ट बनाएर तयार गरेर राखेको छु त्यो यहाँनिर ल्याउन सक्छु। त्यसको लागि पनि जुन यो इन्सर्ट ट्याब छ इन्सर्ट ट्याबमा जानु होला। इन्सर्ट ट्याबको यतापट्टि आएपछि तपाईँ यहाँनिर अब्जेक्ट भन्ने देख्न सक्नुहुन्छ। यसमा चाहिँ क्लिक गर्नु होला। यसमा क्लिक गर्दा बित्तिकै यहाँनिर एउटा बक्स आउँछ। यो बक्समा दुईवटा अप्सनहरू रहेका छन् क्रिएट न्यू क्रिएट फर्म फाइल। यो क्रिएट न्यूको यो अप्सनको मतलब के हो भन्दाखेरि जस्तो तपाईँले यहाँनिर जुन पनि फाइलहरू छन् उसभरि ती ब्ल्याङ्क फाइलहरू जुन ब्ल्याङ्क चाहिँ सिटहरू छन् ती सिटहरू चाहिँ यहाँनिर ओपन गर्न सक्नुहुन्छ। माइक्रोसफ्ट अफिस वर्कसिट ओपन गर्न पनि सक्नुहुन्छ। यहाँनिर फोटोसप पावर पोइन्ट लगायतका जे पनि तपाईँले यहाँबाट ओपन गर्न सक्नुहुन्छ जुन चाहिँ नयाँ तयार गर्नको लागि ओपन गर्न सक्नुहुन्छ। अर्को चाहिँ क्रिएट फर्म फाइल भन्ने चाहिँ यसमा टिक लगाउनु भयो भने अब यहाँबाट तपाईँले जुन तयार गरेर राखेको फाइल थियो त्यो तयार गरेर राखेको फाइललाई तपाईँले यो स्लाइडमा ल्याउन सक्नुहुन्छ। अब म चाहिँ यो क्रिएट फर्म फाइललाई चाहिँ सिलेक्ट गरेको छु किनकि मैले यो जुन रिजल्ट छ यो रिजल्ट चाहिँ मैले पहिले नै तयार गरेर राखिसकेको छु। त्यो भएर मैले यहाँनिर यो ब्राउजमा क्लिक गर्छु। ब्राउजमा क्लिक गरिसकेपछि अब यहाँनिर जति पनि मेरा डकुमेन्टहरू छन् ती डकुमेन्टहरू यहाँ खोज्न सक्ने एउटा फाइल बक्स आएको छ। मैले चाहिँ यहाँनिर डेस्कटपमा चाहिँ त्यो फाइल राखेको छु जुन रिजल्ट लेखेको फाइल छ त्यो रिजल्ट लेखेको फाइल चाहिँ मैले यहाँ डेस्कटपमा राखेको छु। यहाँ देख्न सक्नुहुन्छ यो फाइल चाहिँ मलाई यहाँनिर सो गराउनुपर्नेछ। त्यो भएर चाहिँ यसमा सेलेक्ट गरेर मैले यहाँ ओके गरेको छु। ओके गर्दा बित्तिकै यहाँनिर जुन फाइल छ फाइलको चाहिँ जुन एड्रेस छ त्यो एड्रेस त्यो पाथ चाहिँ यहाँनिर देखाएको छ र चाहिँ यो फाइल चाहिँ हामीले अब इन्सर्ट गर्दैछौँ यो स्लाइडमा। यहाँनिर पाथ आइसकेपछि फाइलको चाहिँ एड्रेस आइसकेपछि अब तपाईँले चाहिँ यहाँबाट ओके गर्न सक्नुहुन्छ। ओके गर्दा बित्तिकै अब देख्न सक्नुहुन्छ जुन तपाईँको चाहिँ वहाँनिर तयार गरेको रिजल्ट सिट थियो त्यो रिजल्ट सिट चाहिँ एकदमै राम्रो तरिकाले यहाँनिर आइसकेको छ। अब यो जुन आएको फाइल छ यो या आएको फाइललाई चाहिँ हामीले चाहिँ यसरी समातेर सानो ठुलो गराएर आवश्यकता अनुसार हामीले चाहिँ यहाँनिर मिलाएर राख्न सक्छौँ। ट्रिक नम्बर 3 पावर पोइन्टका पुराना स्लाइडहरूमा रहेका केही स्लाइडहरूलाई मात्रै आफूले बनाउँदै गरेको नयाँ फाइलमा कसरी ल्याउने भन्दाखेरि जस्तो यहाँनिर मैले दुईवटा स्लाइड गराएको छु। अब तेस्रो चौथो पाँचौँ अरू स्लाइड चाहिँ के छ भन्दाखेरि मलाई अन्य जुन फाइल मैले पावर पोइन्टमा तयार गरेर स्लाइडहरू बनाएर राखेको थिएँ तिनै स्लाइडहरू मैले युज गर्नु परेको छ र म नयाँ फाइल नयाँ स्लाइड फेरि त्यो दुःख गर्न चाहन्न किनकि त्यही स्लाइडले मलाई हुन्छ भने मैले यहाँ नयाँ स्लाइड बनाउने दुःख गर्नु पर्दैन। म चाहिँ रियुज स्लाइड पहिला कुनै फाइलमा युज गरेका स्लाइडहरू जुन छन् ती स्लाइडहरू मैले यहाँबाट तलतिर प्रयोग गर्न चाहन्छु। अब त्यसको लागि चाहिँ के गर्ने त भन्दाखेरि तपाईँ चाहिँ होम ट्याबमा जानुहोला। होम ट्याबमा गएर यहाँनिर न्यू स्लाइड लेखेको छ यसमा चाहिँ जानुहोला। यसमा गएर यहाँनिर तलपट्टि जानुभयो भने यहाँ चाहिँ रियुज स्लाइड लेखेको देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँले क्लिक गर्नुहोला। यसमा क्लिक गर्दा बित्तिकै यहाँनिर देख्न सक्नुहुन्छ यो एउटा अप्सन आएको छ यहाँनिर। अब यहाँबाट तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि कुन फाइल चाहिँ तपाईँलाई चाहिएको छ कुन फाइलको स्लाइड चाहिँ तपाईँले खोज्नुभएको छ त्यो स्लाइड चाहिँ यहाँबाट ब्राउज गर्न सक्नुहुन्छ। ब्राउज फाइल भन्ने रहेको छ यसमा चाहिँ तपाईँले क्लिक गर्नुहोला। क्लिक गर्दा बित्तिकै जुन तपाईँको फाइल रहेको छ त्यो फाइल चाहिँ जुन मेरो चाहिँ यहाँ पिपिडी स्लाइड भनेर चाहिँ एउटा फाइल रहेको छ स्लाइड मैले पहिल्यै बनाएको छु त्यो स्लाइड चाहिँ मैले ओपन गर्न चाहन्छु। त्यो स्लाइडका चाहिँ त्यो यो फाइलका स्लाइडहरू मैले यहाँ तल युज गर्न चाहन्छु। त्यो भएर मैले यसमा सेलेक्ट गरेर यहाँनिर ओपन गर्न चाहन्छु। ओपन गर्दाखेरि यहाँनिर ओपन भएको छ यो पहिल्यै पनि आइसकेको थियो किन भन्दाखेरि मैले पहिल्यै पनि युज गरिसकेको हुनाले यहाँनिर यो फाइल चाहिँ यहाँ आएको हो। तपाईँले चाहिँ ब्राउजमा गएर गर्न सक्नुहुन्छ मैले पहिल्यै ल्याएको थिएँ तरिका चाहिँ त्यही नै हो। र अब तपाईँले यहाँमध्येबाट कुन स्लाइड यो चाहिँ अर्को छुट्टै फाइलको स्लाइड हो यो स्लाइडमध्ये अब तपाईँले कुन स्लाइड चाहिँ यहाँनिर प्रयोग गर्न चाहनुहुन्छ तिनै स्लाइडलाई तपाईँले चाहिँ यहाँबाट क्लिक गर्दा बित्तिकै तल देख्न सक्नुहुन्छ। अब तपाईँको यहाँनिर नयाँ स्लाइड त्यो पुरानो फाइलबाट यहाँनिर यो फाइलमा चाहिँ स्लाइडहरू आइरहेका छन्। तपाईँलाई जुन स्लाइड चाहियो त्यही स्लाइड मात्रै तपाईँले यहाँनिर प्रयोग गर्न सक्नुहुन्छ। यो स्लाइडहरू युज गरेपछि यहाँनिरबाट तपाईँले चाहिँ इन्टु लगाइदिन सक्नुहुन्छ र अब तपाईँले यहाँनिर जे जस्ता छन् पहिलाका युज गरेका स्लाइडहरू फेरि तपाईँले यहाँनिर युज गर्न सक्नुहुन्छ।
आजका यी तीन ट्रिकहरु तपाईलाई कस्तो लाग्यो कृपया सुझाव सल्लाह र प्रतिक्रिया दिनु होला। फेरि अर्को भिडियोमा भेट्नु नै छ, त्यतिन्जेलसम्मको लागि म बिदा चाहन्छु। हस्त, नमस्कार।